आजम हजुरको लागि एकदम बब्बर ट्युटोरियल भिडियो लिएर आएको छु। जुन ट्युटोरियल भिडियो हैन अहिले टिकटकको ट्रेन्डिङमा चलिरहेको छ, त्यस्तो भिडियो बनाउनु भयो भने हजुर पनि भाइरल हुनुहुन्छ। सो कस्तो खाले छ त त्यो ट्युटोरियल भिडियो म हजुरलाई हेराउन चाहन्छु। अहिले मेरो स्क्रिनमा हेर्न सक्नुहुन्छ, यस्तै छ। सो अहिले ट्रेन्डिङ पुरै ट्रेन्डिङमा चलिरहेको छ। सो यो ट्युटोरियल भिडियो कसरी बनाउने, मतलब यसो टिकटक कसरी बनाउने होइन, अनि टिकटकमा कसरी अपलोड गर्यो भने फेमस हुन्छ होइन, भाइरल हुन्छ होइन। सो आज म हजुरलाई स्टेप वाइज सबै सिकाउने छु। सो यो भिडियो अलिकति पनि स्किप नगरिकन लास्टसम्म हेर्नुलाई त। सो लेट गेट स्टार्ट। सो फाइनली हजुरहरूले मेरो मोबाइलको स्क्रिनमा आइसक्नु भएको छ। सिम्पली हजुरहरूले मेरो मोबाइलको स्क्रिन हेरिरहनु भएको होला होइन। सो फर्स्टमा हजुरलाई के गर्नुपर्छ, क्यापकट एप्लिकेसन होइन, क्यापकट एप्लिकेसन हजुरलाई डाउनलोड गर्नुपर्छ। अब कसरी डाउनलोड गर्ने हजुरलाई थाहा छैन भने प्ले स्टोरमा गएर क्यापकट लेख्नुहुन्छ भने क्यापकट डाउनलोड हुन्छ, अथवा मैले डिस्क्रिप्सनमा लिङ्क राखेको छु त्यहाँबाट गएर नि डाउनलोड गर्न सक्नुहुन्छ होइन, अथवा क्रोमबाट नि डाउनलोड गर्न सक्नुहुन्छ। सो म सिम्पली अब क्यापकटलाई ओपन गर्छु। ओपन गर्न बित्तिकै यसको यस्तो इन्टरफेस आउँछ होइन, यो मेरो पहिलाको नै प्रोजेक्ट हो, यो हेराइरहेछ। यदि तपाईँले नयाँ इन्स्टल गर्नुभयो भने एकदम केही हेराउँदैन किनभने प्रोजेक्टहरू सेभ हुँदैन, त्यसैले केही हेराउँदैन। सो यहाँ न्यू प्रोजेक्टको तपाईँलाई एउटा बक्स हेराउँछ। सो सिम्पली तपाईँले के गर्न सक्नुहुन्छ, यहाँ न्यू प्रोजेक्टमा टच गर्नुपर्छ, अनि देन त्यसपछि तपाईँले मतलब यो एउटा भिडियोको भयो अनि यो फोटोको भयो। सो म फोटोमा क्लिक गर्छु र यहाँबाट मैले चारवटा फोटो सेलेक्ट गर्छु। सो फर्स्टमा मैले यो एउटा फोटो सेलेक्ट गर्यो, देन यो एउटा गर्यो, देन बुम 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 यो एउटा गर्यो, बुम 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 गरेर यो एउटा गर्यो। मैले सिम्पली चारवटा फोटो सेलेक्ट गर्यो र फोटो सेलेक्ट गरिसकेपछि अब तपाईँले के गर्नुपर्छ, यहाँ एड अडियो। अब जुन अहिले ट्रेन्डिङमा जुन सङ चलिरहेछ नि त्यो अब त्यहाँ के गर्नुपर्छ, एड अडियो, अडियोलाई त्यो एड गर्नुपर्छ। सो सिम्पली म एड अडियोमा टच गर्छु र स्ट्र्याकमा टच गर्छु। त्यसपछि यो हाम्रो ट्रेन्डिङमा चलिरहेछ होइन, सो म यसलाई सेलेक्ट गर्छु अनि एड गर्छु। सिम्पली यो एड भयो, अब यो हाम्रो पुरै भिडियोमा एड भइसकेको छ। सो एड भइसकेपछि अब तपाईँले के गर्नुपर्छ, यो फोटोमा एकचोटि क्लिक गर्नुपर्छ। क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ स्टाइल भन्ने, स्टाइलमा टच गर्नुपर्छ र फर्स्टमा तपाईँले यो पार्टिकल्स डस्ट भन्ने हुन्छ यहाँ फर्स्टैमा हेरिरहनु भए यहाँ क्लिक गर्नुपर्छ। यो जेनेरेटिङ भइरहेछ 100 हुन्छ, त्यसपछि तपाईँमा त्यो इफेक्ट आउँछ बुम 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 गरेर होइन, पुरै डस्ट जस्तो आउँछ होइन। सो अहिले यसको रिजल्ट हेर्न सक्नुहुन्छ, म साउन्डलाई अलि कम गरिदिन्छु। अहिले यसको रिजल्ट हेर्न सक्नुहुन्छ तपाईँले, एकदम खतरा गइरहेछ कि। अब फेरि यो पनि यो भिडियोमा मतलब यो फोटोमा पनि गर्नु छ भने सिम्पली स्टाइलमा जानुहुन्छ र अब सेकेन्डको फर्स्टको नि गर्नुभयो भने त्यति राम्रोसँग हेर्दैन, अब सेकेन्डको गर्नुभयो भने एकदम स्मुथ हेर्छ, एकदम स्मुथ। सो सेकेन्ड फर्स्टमा फर्स्टको युज गर्नु र सेकेन्ड फोटोमा सेकेन्डको युज गर्नु र फेरि थर्ड फोटोमा फर्स्टको युज गर्नु। सो अहिले म हेराउँछु, यो अहिले जेनेरेटिङ भइरहेछ, अब हेर्नु एकदम यसको एकदम इमेजिङ होइन, एकदम बब्बाल हुन्छ क्या रिजल्ट। सो हेर्न सक्नुहुन्छ अहिले कस्तो मजा लगाइरहेछ, अब यो पनि बब्बाल तरिकाले। अब यसलाई पनि त्यस्तै गर्नु छ भने सिम्पली म यसलाई फुल स्क्रिन गरिदिन्छु अनि स्टाइलमा जान्छु र यसको फर्स्टको गरिदिन्छु, अब यो पनि 100 हुन्छ। र सिम्पली यो पनि भइसक्यो र यो थर्डको जुन फोर्थको छ यसलाई म फुल गर्छु, यहाँबाट फुल गर्छु, देन स्टाइलमा जान्छु र यसमा सेकेन्डको गरिदिन्छु। सेकेन्ड अब एकछिन हुन्छ, कमन। सो फाइनली भइसक्यो। सो हेर्न सक्नुहुन्छ यसको रिजल्ट एकदम बब्बा लागेको छ, एकदम बो आओ कस्तो है इफेक्ट, खतरा छ क्या, हेर्न सक्नुहुन्छ अब यो खतरा। सो सिम्पली यसरी गरेर होइन तपाईँले अब यहाँबाट सेभको अप्सन छ, यहाँबाट गएर तपाईँले सेभ गर्न सक्नुहुन्छ आफ्नो फाइलमा होइन। सो मैले अलरेडी बनाएर सेभ गरिसकेको छु मेरो जरुरी चाहिँ। अब अर्को कुरो के छ भने होइन कि अब टिकटकमा कसरी अपलोड गर्ने, सो टिकटकमा अपलोड गर्नको लागि तपाईँले के गर्नुपर्छ होइन। सो सिम्पली यसको ओरिजिनल जुन साउन्ड छ नि त्यहाँ जानुपर्छ। सो यसको ओरिजिनल जुन साउन्ड छ होइन, ओरिजिनल साउन्डमा गएर
अनि तपाईले युज दिस साउन्डमा यो भिडियोलाई अपलोड गर्नुभयो भने स्योर हजुरको 100% भिडियो भाइरल हुन्छ, किनभने यो जुन भिडियो छ होइन पुरै ट्रेन्डिङमा चलिरहेको छ, पुरै ट्रेन्डिङमा। सो आई होप हजुरले यस्तो भिडियो बनाउन सक्नुहुन्छ एकदम इजी तरिकाले, र हजुरले बनाउनु भयो भने हजुरको नै भिडियो भाइरल हुन्छ मलाई आशा छ। सो थ्याङ्क्स फर वाचिङ माई भिडियो।